जनताको सार्वम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन। सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। संख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु। लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगर विदेश पठाउनु भयो, तर त्यो विदेशमा पनि तपाईँले सुख दिनु भएको छैन। सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, वाइ नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला। स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, यहाँ राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, माननीय सदस्य यहाँको समय सकियो। सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टेकेको छु। धन्यवाद। सामान्य सभामुख महोदय, सन् 2004 को ग्रीस ओलम्पिकमा छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन्।
संगीना वैद्य तर राष्ट्रिय खेलकुद परिषदको निर्देशक पदको बढुवामा असन्तुष्टि जनाउँदै राजीनामा दिनु गम्भीर र लज्जास्पद विषय हो. राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो. संगीना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभए पार्टीको झन्डा बोक्न पर्ने हो सभामुख महोदय. यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ. खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन. राष्ट्रको प्रतिनिधित्व गरेर गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन. अति गर्नु तर अत्याचार नगर्नु. सरकारले तत्काल जवाफ दिनुपर्छ. नेपालको जय होस्. सम्माननीय सभामुख महोदय, 2068 को वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ. त्यसपछि सर्वोच्चले 20 पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ. 2076 साउन 20 बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ. उक्त आदेशपछि 4 प्रधानमन्त्रीहरू फेरिए. त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ. अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो. अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो. आज गोएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो. धन्यवाद सभामुख महोदय. यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय. एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय. जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय. हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कठघरामा लिएर आउँछु भन्नु यो कत्तिको लोकतान्त्रिक हो सभामुख महोदय. आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्. सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ. सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ. सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारको नियमन गर्ने नियामक तितपत्र बोर्डमा 9 नेतृत्व विहीन छ, अध्यक्ष विहीन छ. पटक पटक धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेका छु. नियामक नियुक्ति भएको छैन, द्वितीयको सरकार छ. कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो. 100 नबोल्नु है पनि भनेर सुन्ने छ क्यारे. अनि 9 थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि द्वितीयको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने. 30 कारोबार हुन्छ, 4 त अघिल्लो महिना रासोल यो क्षेत्रबाट आएको छ. यस्तो क्षेत्र यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन. साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्. म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु. धन्यवाद. उपसभामुखका विषयमा हटाउने कि नहटाउने त्यो सरकारको बिजनेस हो र, किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो. संसदले संसदमा प्रश्न उठेको कुराको जवाफदेही त र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन. मेरो बुझाइले त्यही भन्छ. त्यस कारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ. मान्ने नमान्ने उहाँको कुरा हो. सरकारलाई स्वयं प्रधानमन्त्रीले नै चासो राखेर के भएको भनेर उहाँले सोध्नुपर्छ र ती मन्त्रालयहरूलाई आवश्यक आपसी त्यो कानुनी जटिलताहरू अन्त्य गर भन्नुपर्छ. होइन भने सरकार के हुन्छ भने आफ्नै नियम कानुनको को भारीमा परेर झाडीमा फसेर जङ्गलमा फस्या बारासिङ्गाको हालतमा पुग्ने खतरा छ. कहीँ पनि पुगिँदैन यसरी. सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 अमेरिका जाँदैछ. म सम्झना गर्न चाहन्छु यो संसदलाई. नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 भयो.
नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो, नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए, अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983 अमेरिकाको भ्रमण हुन्छ, अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6-7 लाख मान्छे नेपालीहरू बस्दछन् वैधानिक र अवैधानिक दुइटै गरेर, तर झन्डै 4 लाख मान्छे चाहिँ 3 स्टेट टेक्सस कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ, डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, दुईजना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कलकारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगर विदेश पठाउनुभयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को बहुमन ल्यायो? आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध, 74 नेकपा आयो आफै फुट आफै संसद अवरुद्ध गरेर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ, अनि चुनाव लडेर आउन जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद दिँदा चाहिँ यहाँबाट आफै संविधानकै काटोकुटो बनाएर आफै प्रधानमन्त्री आफै मन्त्री आफै के यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुल गएका मान्छेहरूको भैँसीकन औँलिसो गाइकन आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ, एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाऊ न, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाऊ न, संसदलाई कानुन बनाउने मात्र थलो बनाऊ न, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइया छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ उपगति लाग्छ, देश उद्योगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगेँ सम्मानज्यू। तपाईँ नेपाली काङ्ग्रेस विशेष गरेर नेकपा एमाले अहिले तपाईँको 183 पुग्छ, तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट
अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन. जनताले आफ्नो कार्यकारी चुन्ने त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ. हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ. अनि सरकारले सरकार चलाउँछ, अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ. त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिन भन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ. 48 साल भयो हो अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ. त्यो भएर सम्माननीय सभा महोदय प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्. टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ.